करिब 7 वर्षको सम्बन्ध विच्छेदपछि एउटै घरमा आएका पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईले फेरि गोर्खाबाटै झुटको खेती सुरु गरेका छन्। आफू अन्तिम पटक निर्वाचनमा होमिन लागेको भनेर मत माग्दै हिँड्न थालेका बाबुराम एकाएक निर्वाचनको मैदानबाट भागेर प्रचण्डसँग आराचित भएर बस्न पुगे। विगतमा प्रचण्डमाथि विभिन्न आरोप प्रत्यारोप लगाएका बाबुरामले बिना लाज शरम त्यस्ता आरोप फिर्ता लिएको वा लिएर आफ्नो बोली समेत सच्चाइसकेका छन्। राजनीतिमा लाज शरम घृणा भन्ने कुरा हुँदै हुँदैन भन्ने कुरा फेरि यी दुईको आकस्मिक मिलनले देखाएको छ। बाबुरामले प्रचण्डलाई हात समय समय गोर्खा पुर्याएर गोर्खाली जनतामाथि विश्वासघात गरेका छन्। हुन त यो उनको कुनै योजनाबद्ध निर्णय होइन, प्रचण्डको स्वार्थ पूरा गर्न उनको ललिपपमा बाबुराम फसेका हुन्। प्रचण्डलाई राजनीतिक रूपमा सफल बनाउन बाबुरामले धेरै पटक भूमिका खेलिसकेका थिए। बीचमा उनी आफै प्रचण्डभन्दा अगाडि आउन अनेकौँ बाटा प्रयोग गरे। अनन्त त्यसमा उनी सफल हुन नसकेपछि बाबुराम हताश भएर आफ्नो सुरक्षित राजनीतिक अवतरण गराउन हिजो प्रचण्डमाथि लगाएका आरोप प्रत्यारोप एकाएक किनारा लगाए अनि प्रचण्डको पक्ष पोषण गर्दै उनको चुनावी अभियानमा काँधमा काँध मिलाएर गाउँ गाउँ पुगेका छन्। प्रचण्ड बाबुरामका बीचमा के आन्तरिक सहमति भएका छन् त्यो बाहिर आएको कुरा होइन, तर बाबुरामलाई प्रचण्डले आगामी राष्ट्रपति या पार्टी एकता र त्यसपछिको अध्यक्षको प्रस्ताव गरेर नै उनको निर्वाचन क्षेत्रमा आफूले कब्जा गरेको हुन् भनेर बुझ्न सकिन्छ। यता काठमाडौँ 7 छोरी मानुसीलाई टिकट मिलाउनकै लागि बाबुरामले माओवादीसँग बार्गेनिङ गरेर बरु आफूले आफ्नो निर्वाचन क्षेत्र छोडेका हुन् कि भन्ने पनि छ। 165 निर्वाचन क्षेत्रमा बाबुरामले आफ्नै निर्वाचन क्षेत्र छोड्नै पर्ने बाध्यता पनि नहुन सक्थ्यो। यो प्रचण्डको बाबुराममाथिको आक्रमण नै हो। बाबुराम त शरम पर्न गएका हुन्। उनी प्रचण्डले जे भन्यो त्यही मान्न विवश छन्। प्रचण्डले बाबुरामलाई साक्षी राखेर गोर्खाली जनतामा जुन मिठासमा भाषण गर्दै हिँडेका छन् यो सबै यिनको झुटको खेती हो, किनकि प्रचण्ड भनेका गोर्खाका लागि अतिथि उम्मेद्वार मात्र हुन्। अहिले बाबुरामले समेत गोर्खामा आफूले गरेको राम्रा कामको निरन्तरताका लागि प्रचण्डलाई गोर्खामा देख्न पाउनुमा गर्व छ भन्दै प्रचण्डलाई फुरुङ्ग पार्दै हो मा हो मिलाइरहेका छन्। बाबुरामको यो नियति देख्दा उनको राजनीतिप्रति निकै दया जागेर आउँछ। उनले प्रचण्डलाई अझै किन चिन्न नसकेका होलान् जस्तो लाग्छ। प्रचण्ड भनेका देश र भेषअनुसार बोल्न सक्ने खुबी भएका नेता हुन्। उनले अहिले गोर्खाका घर दैलो कार्यक्रममा पुगेर कसरी बोलेका छन् त्यसमा वर्तमान अवस्थाको कुनै मेल खाँदैन। आफूले पढाएको क्षेत्र, जनयुद्ध सुरु गरेको जिल्ला, ऐतिहासिक जिल्ला यस्ता विभिन्न उपमा दिएर गोर्खा र गोर्खाली जनतालाई प्रचण्डले मन्त्रमुग्ध बनाएका छन्। यो उनको चुनावी रणनीतिभन्दा माथि अरू केही होइन भनेर गोर्खाली जनताले कहिले बुझ्लान्। अनि प्रचण्डले निर्वाचन जितेपछि बाबुरामले भने जस्तो आफूले थालेका कार्यलाई प्रचण्डले निरन्तरता देलान् भन्ने भ्रममा बाबुराम कहिलेसम्म रुमलियालान्। राजनीतिका सहयात्री प्रचण्ड र बाबुरामले राजनीतिक जीवनको उत्तरार्धमा आएर पुनः एकपटक गोर्खाबाटै गोर्खाली जनता र सम्पूर्ण नेपाली जनतामाथि नै झुठो आश्वासन देखाउँदै घर दैलो कार्यक्रम गरिरहेका छन्। यो पूर्ण रूपमा जनतालाई ठग्ने र निर्वाचन जित्ने मुख्य लक्ष्यका साथ गरिएको प्रपञ्च हो भनेर सबैले बुझ्न जरुरी छ। आजको यो भिडियो तयार पार्दा सुजन देवकोटा पालुङटार 4 गोर्खा का स्तम्भकार र अन्नपूर्णाको स्तम्भबाट साभार गरेकोले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।